नमस्ते फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा आजको यो भिडियो चाहिँ खास गरी साउदीमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीजनाहरूको लागि उपयोगी रहेको छ किनभने यही जुलाई नौ र दस तारिक चाहिँ दमामको सिकोमा चाहिँ अब पासपोर्ट टोलीहरू भएको छ त्यो अवस्थामा चाहिँ तपाईँले योभन्दा अगाडि आफ्नो पासपोर्ट एप्लाई गर्नुभएको छ भने पनि तपाईँले त्यहाँबाट लिन सक्नुभयो अथवा यदि तपाईँको पासपोर्ट रिन्यु गर्नुपर्ने छ च्यातिएको छ बिग्रेको छ भने त्यस्तो अवस्थामा तपाईँले त्यही दिन त्यहाँ गएर रिन्यु गर्न सक्नुहुन्छ र त्यसदेखि पछाडि तपाईँको कुनै पनि समस्या परेर एक्जिट जान लागिराख्नु भएको छ भने र तपाईँले अगाडि एप्लाई गर्नुभएको थियो एक्जिट जानको लागि भने तपाईँहरूको पनि नाम निक्लेर आएको छ अब यो भिडियो अन्त्यसम्म हेरेर सबै कुराहरू तपाईँले होला र तपाईँको पासवर्ड लिने र दिने मिति चाहिँ नौ र दस जुन टु थाउजन्ड ट्वेन्टी थ्री शुक्रबार शुक्रबार र शनिबार रहेको छ लोकेसन चाहिँ यो लिङ्कमा तपाईँले क्लिक गर्नुहोला म मुनि लिङ्क राखिदिने छु र त्यस्तै पछाडि अब यदि तपाईँ पासवर्ड रिन्यू गर्न चाहनुहुन्छ भने चाहिँ अनलाइन फारम भरेर आउनुपर्ने हुन्छ त्यसको लागि यो लिङ्क रहेको छ अथवा तपाईँले अनलाइन फारम भर्न आउँदैन भने मैले अगाडि भिडियो पनि बनाएको छु तपाईँले त्यो हेरेर पनि अनलाइन फारम भरेर आफ्नो पासवर्ड रिन्यु गर्नको लागि आउन सक्नुहुन्छ र यदि तपाईँले अगाडि नै पासवर्ड एप्लाई गर्नुभएको छ भने पनि त्यो लिस्टमा हेरेर यदि तपाईँको पासपोर्ट आइसकेको छ भने तपाईँले आफ्नो एक्कामा लिएर पासपोर्ट लिन आउन सक्नुहुन्छ नौ र दस गते नौ र दस तारिक दमको सिकोमा त्यो सबै लोकेसन तपाईँले मुनि पाउन सक्नुहुन्छ यिनै कुराहरू रहेको छ र रहे यहाँ समयहरू पनि देखेको छ तपाईँले पढ्न सक्नुहुन्छ त्यसदेखि पछाडि यहाँ चाहिँ अब तपाईँको दममा पासपोर्ट तपाईँलाई वितरण गरिने अथवा एप्लाई गरिने भन्ने सूचनाहरू दिएको छ तपाईँले यहाँ पढ्नु होला र लोकेसनहरू पनि म मुनि राखिदिनेछु तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ र के के चाहिन्छ भन्ने कुराहरू पनि यहाँ सबै कुराहरू लेखेको छ तपाईँले होला सुरुमा तपाईँले अनलाइन फारम भर्नु भर्नुपऱ्यो त्यसदेखि पछाडि तपाईँको सक्कली पासवर्ड हुनु पऱ्यो त्यसदेखि पछाडि भनेको तपाईँको आफ्नो फोटो र त्यसदेखि पछाडि तपाईँको आफ्नो पासवर्डको फोटोकपी पनि चाहिने रहेछ यहाँ लेखेको छ र नागरिक नागरिकताको अगाडि र पछाडिको पेज यिनै कुराहरू चाहिन्छ भनेको छ त्यो सबै कुराहरू तपाईँले हेरेर आउनुहोला त्यस्तै पछाडि अरू थप जानकारीहरू पनि यहाँ लेखिएको छ तपाईँले पढ्न सक्नुहुन्छ र राजधानी बनाउनको लागि अरू के के कुराहरू जरुरी हुन्छ भन्ने कुराहरू पनि यहाँ गरेको छ तपाईँले सबै डिटेल्स रूपमा हेर्नुहोला बुझ्नुहोला मैले यहाँ राखिदिएको छु र तपाईँले अब याद गर्नुपर्ने मिति चाहिँ त्यही हो अहिले मे पच्चिस तारिक भयो आज तपाईँले जुनको नौ र दस तारिक चाहिँ पासपोर्ट लिन पनि आउन सक्नुभयो अथवा यदि तपाईँको डेट सकेको छ रिन्यु गर्नुपर्ने छ भने तपाईँले रिन्यु पनि गर्न सक्नुहुन्छ त्यही दिन एम्बेसीमा गइराख्नु पर्दैन तपाईँ दमामको आसपास हुनुहुन्छ जुनसुकै ठाउँ जुबेल अथवा खोबर त्यस्तै पछाडि औलासा जति पनि तपाईँ दमामको पूर्वी क्षेत्रमा हुनुहुन्छ त्यहाँबाट आएर तपाईँले सजिलैसँग आफ्नो पासपोर्ट एप्लाई गर्न सक्नुहुन्छ र त्यस्तै पछाडि यदि तपाईँले अब एक्जिटको लागि एप्लाई गर्नुभएको थियो भने पनि यहाँ एक्जिटको लागि पनि नामहरू आएको छ तपाईँले देख्न सक्नुहुन्छ यदि तपाईँले योभन्दा अगाडि एप्लाई गर्नुभएको थियो र तपाईँ एक्जिट जान चाहनुहुन्छ चा। कुनै समस्या परेर भने तपाईँको पनि नाम लिस्टहरू आएको छ यहाँ हेरेर तपाईँले एम्बेसीमा सम्पर्क गरेर आफ्नो अगाडिको प्रोसेसहरू सुरु गर्न सक्नुहुन्छ सबै सूचनाहरू यहाँ रहेको छ तपाईँले देख्न सक्नुहुन्छ र यदि तपाईँको अरू कुनै जिज्ञासा भाइ यी नम्बरहरूमा सम्पर्क गर्नुहोला र अब एक्जिट लागेर आएको नामहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ एक नम्बर र नामहरू रहेको छ तपाईँले आफ्नो आएको छ कि छैन भनेर हेर्न सक्नुहुन्छ अथवा कोही साथीभाइ हुनुहुन्छ भने पनि तपाईँले यो भिडियो सेयर गर्न सक्नुहुन्छ उहाँहरूलाई जानकारी गराउन सक्नुहुन्छ यिनै नाम भएको व्यक्तिहरूको चाहिँ अहिलेको अवस्थामा एक्जिट लागेर आएको छ यदि तपाईँले कुनै समस्या परेर समस्या परेर गर्नु भएको थियो भने एमबिसीमा सम्पर्क गरेर तपाई पनि आफ्नो अगाडिको प्रोसेसहरु गर्न सक्नुहुन्छ त्यसदेखि पछाडी भनेको अब यहाँ तपाईले देख्न सक्नुहुन्छ दमबाट प्रक्रिया गरिएका हुरूप लागेकाहरुको प्राप्त भिसा एक्जिट सूची भनेको छ यी नामहरु भएको व्यक्तिको चाहिँ एक्जिट लागेको छ र त्यसदेखि यो भन्दा अगाडि तपाईले अब पासवर्ड पासपोर्ट गर्नु भएको थियो भने यो नाम लिस्टमा तपाईँको छ भने तपाईँको पासपोर्ट दमममा आइसकेको छ तपाईँले त्यही जुन नौ र दस तारिक दमममा गएर लिन सक्नुहुन्छ र त्यस्तै गरेर अब यदि तपाईँ अनलाइनबाट पासपोर्ट एप्लाई गर्दै हुन्छ केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँले मेरो अगाडिको भिडियो लिएर अनलाइन फर्म भर्न सक्नुहुन्छ अथवा कुनै समस्या पऱ्यो भने तपाईँले मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियो यति नै थप जानकारी अथवा तपाईँ बा बा युरोपको बारेमा केही कुराहरू बुझ्न चाहनुहुन्छ भने तपाईँले मेरो अगाडिको भिडियोहरू हेर्न सक्नुहुन्छ किनभने अहिलेको अवस्थामा साउदीबाट पनि अनलाइन एप्लाई गरेर विभिन्न युरोपको कन्ट्री क्यानाडा धेरैजना साथीहरू गइरहेका छन् त्यो बुझ्न चाहनुहुन्छ भने तपाईँले मेरो अगाडिको भिडियोहरू हेर्नुहोला मुनि भिजिट गरेर र यो लिस्टमा चाहिँ तपाईँको नाम आएको छ र तपाईँ दमबाट हुनुहुन्छ भने तपाईँको पासपोर्ट भनेर आएको छ तपाईँले दममबाटै सजिलैसँग पासपोर्ट लिन सक्नुहुन्छ एम्बेसीमा नगइकन यो लिस्टहरू तपाईँले चेक गर्नुहोला यदि तपाईँको नाम पनि छ भने तपाईँ पनि त्यो दिन दमममा गएर आफ्नो पासपोर्टहरू लिन सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै हस्त नमस्ते जय नेपाल